अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 96औं नयाँ खण्डमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषय वस्तुमा कुराकानीहरू गर्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाका सवालमा छलफल गर्यौं। कार्यक्रमको आजको खण्डमा हामी आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउनु पर्छ भन्ने सन्देश समेटिएको नाटक श्रृङ्खला पढाइ पूरा नगरुन्जेल बच्चा नजन्माउँ भनेको त्यही सल्लाह गरौँ कि भनेर। फेरि आमाको उमेर 20 वर्ष पुगेपछि मात्रै बच्चा जन्माउनु पर्छ भन्ने कुरा पनि छ। 20 वर्ष नपुगी बच्चा जन्माउँदा गर्भ खेर जान सक्ने वा मृत बच्चा जन्मिन सक्ने, अनि आमा र बच्चाको ज्यानै पनि जान सक्छ। अनि बिरामी बच्चालाई खुवाउनु पर्ने पौष्टिक आहारमा सामाजिक मूल्य मान्यताले के कस्तो प्रभाव पारेको छ त? विभिन्न प्रदेश एवं पालिकाका बच्चाका केही अभिभावकको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौं। हजुरबुवा हजुरआमाहरूले बिरामी परेको बेलामा त्यसरी धेरै खुवाउनु हुन्न, पच्न सक्दैन बच्चाहरूले भन्नुहुन्थ्यो, तर त्यस्तो रहेनछ। त्यसै गरी बिरामी बच्चाको पौष्टिक आहारमा सामाजिक मूल्य मान्यताको प्रभाव के छ र पोषिलो खानेकुरा बच्चा बिरामी हुँदा किन खुवाउनु पर्छ भन्ने विषयमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। बच्चाले त्यो पौष्टिक आहार पाएन भने चाहिँ तौलहरू कम हुने हुन्छ, सुस्त हुने गर्दछ बच्चा चाहिँ। साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउनु पर्छ भन्ने विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। भन्छिन आमाको आजको अङ्कमा त्रिवेणी गाउँको कथा लिएर आएका छौं। वडा अध्यक्ष जितेन्द्र आफ्नो छोरा सञ्जयले राजनीतिक प्रतिद्वन्द्वीको बहिनी कुसुमसँग प्रेम गरेको मन पराएका छैनन्। उता सञ्जयसँग जोरी खोजेको भनेर दलबहादुर र मीना कुमारीले आफ्नै छोरा अमृतसँग गुनासो गरेका छन्। त्यस्तै पढ्दा पढ्दै विवाह गरेका कुशल र ज्योति बच्चा जन्माउने उपयुक्त उमेरको बारे सल्लाह गर्न स्वास्थ्य चौकी पुगेका छन्। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा। सञ्जय हजुर बा। अनि त्यो मेरो पाटे कमिज खै? कुन पाटे? मेरो थियो त रातो र कालो मिसेको पाटे कमिज। ए त्यो पोहोर तिहारमा फुपूले किनिदिएको? त्यही। कहाँ छ? त्यही ढोका पछाडिको किल्लामा झुन्ड्याएको छ त। किन चाहियो हो आज त्यही कमिज फेरि? होइन यो त नयाँ कमिज हो त। अनि च्यातिया छ त फेरि। होइन तैँले लाइथिस् र? लाथे अलि अस्ति। अनि कसरी च्यात्यो त नयाँ कमिज? धर्रै छ त। अरूको दुःख देख्न नसक्ने बानी छ मेरो फेरि। भनेपछि के महान काम गर्नुभयो त नयाँ सर्ट च्यातेर? अलि अस्ति नै कुसुमको हात काटेको थियो अनि च्यातेर बाँधिदिएको। अरे मेरो लुगा च्यातेर केटी पट्याउन खोज्ने त? त्यति गर्दा नि पटेको भए त यस्ता अरू 4वटा सर्ट किनिदिन्थे नि बा। होइन तैँले संसारमा अन्त कतै केटी पाइनस्? केटी त छ्यापछ्याप्ती छन् नि बा, तर कुसुम जस्ता छैनन्। जेसुकै गरेस् तर त्यो घरका सन्तानलाई यहाँ नभित्राएस्, बुझिस्? तेरिका बा, राजनीतिमा स्थायी शत्रु स्थायी मित्र कोही हुन्नन् क्या बा। पछि फेरि उनीहरूसित मिल्न नि सकिन्छ नि, होइन र? तैँले मलाई राजनीति सिकाउन पर्दैन गधा। सिकाएको होइन बा, सम्झाएको मात्रै हो। नमस्कार है वडा अध्यक्षज्यू, नमस्कार। ओहो दलबहादुर भाइ, नमस्कार नमस्कार। ल ल भित्रै आउनुहोस्। होइन बाउ छोराको के सल्लाह हुन आएको थियो बा? म फेरि टुप्लुकै आइपुगेँ। सल्लाह त के नै हुन्थ्यो र योसित? त्यही गाली गर्छु नि।
काम छैन कि बस्नु न दलबहादुर दाइ। अनि कता पुगेर आउनुभयो त दलबहादुर काका? यहीँसम्म हो सञ्जय बाबु। बस्नु न दलबहादुर दाइ, घरतिर सबै सन्चै छन्? सबै सन्चै छन् वडा अध्यक्षज्यू। तपाईँ चुनाव जितेपछि हाम्रो घरतिर आउन छोडेल्नु भयो के र? अब भ्याइँदैन, बैठक सैठक अनेक परिरहन्छ। अनि अब हाम्रो सञ्जय बाबुलाई र अमृतलाई मित लगाइदिनु पर्यो अध्यक्षज्यू। के भएर दलबहादुर दाइ गजबको प्रस्ताव ल्याएर आउनुभयो त। अब यिनीहरूको दुश्मनी कहिल्यै नसकिने भयो, अनि मित लगाइदिएपछि सकिन्थ्यो कि भने बाबु। काका पनि के मजाक गर्नुहुन्छ? काकाले केही मजाक गर्नु भएको छैन, बरु तैँले चाहिँ केही गल्ती गरिस्। के गल्ती गरेँ मैले? अब यो चालले हुन्न अमृत। कुन चाल हो बा? जति जति उमेर बढ्दै गएको छ उति उति लफङ्गेर हुन्छ त। म जस्तो छोरो जन्माउनु त भाग्य हो। भाग्य त भाग्य नै हो, तर राम्रो भाग्य हो कि नराम्रो भाग्य हो भन्ने पो फोटो यहाँ। त्यही त नि, अब क्याम्पस जान्छु भनिकन दिनदिनै हिँड्छस्, जाँचमा फेल हुन्छस्, सङ्गत नि गठिलो भाव। यहाँ नचाहिने कुरो जे कुरा पनि त झर्केर टाढा नखोज्दो कान्छा। ल हेर्नु त बा, यहाँ त 3 टर्न रहेछ। निकाल न त निकाल। बिग्रेको छोरो परे, मैले निकाले अन्डा नि बिग्रिने हो कि? कति जोरी मात्र खोज्छस् है कान्छा तैँले? जति गरे नि गरे जस्तो हुन्न, क्यारम त नि। अब तेरो न सिङ पलाउँछ न जिरो, आफै बुझ्छ कि हुनु पर्दैन। अरूको छोराहरू कस्ता छन्, बाबुआमाले जे भने त्यही पुर्याइदिन्छन्। आफू भने यति ज्ञानी हुँदा पनि बाबुआमालाई मतलब छैन। तँलाई नि नपुग्ने के छ र है कान्छा? हो त, तिम्रो छोराछोरीका लागि भनेर हार छाला गोटेकै छौँ हामीले नि, लाग्दो पुग्दो पाएकै छौ। अब बाआमाले पनि गुनासो गर्न थाल्नु भनेपछि यो गाउँमा मलाई बस्ने वातावरण नहोला जस्तो भयो। किन यस्तो चाहिने नचाहिने कुरा गर्छस् है बाबु तैँले? अब म कि सदरमुकाम जान्छु कि काठमाडौँ जान्छु? अब यहाँको यत्रो सेरोफेरो छोडेर कहाँ जाने नि? आफ्नो अगटिलो बानी छोड। हो त नि, त्यो वडा अध्यक्षका छोरा सञ्जयसित नि धेरै जोरी नखोज है कान्छा। मैले के जोरी खोजेको छु र त्योसित? त्यो आफै झगडा गर्न आउँछ। अनि उनीहरू कहाँ शक्तिमा भएका मान्छे, हामीहरू कहाँ यहाँ भएका मान्छे, तिनीहरूसँग जोरी खोजेर हुन्छ? खुरु खुरु लुरु लुरु आफ्नो बाटो लाग्ने। म अब गाउँमा बस्दिनँ बा। किन? मलाई यो गाउँमा बस्नै मन छैन त। बानी बेहोरा त जतै गए नि उस्ति त हो, बानी फेर्नु पर्छ, बस्ने ठाउँ फेर्नु पर्दैन। ए ज्योति। नमस्ते सिस्टर। नमस्ते ज्योति, आउन भित्रै। सन्चै हुनुहुन्छ सिस्टर? म त ठिकै छु, बस न। ल यहाँ आजकल त स्वास्थ्य संस्था पनि हस्पिटल जत्रै भएछ है सिस्टर। राम्रो पनि कति राम्रो हो नि। तिमी नआएको त धेरै पो भइसक्यो कि के हो? हो नि। अनि आज कताबाट आइपुग्यो त? नमस्कार सिस्टर। नमस्कार। ए खुसल पनि आइपुग्यो त। अनि बुढाबुढी नै सँगै नआएर किन छुट्टा छुट्टै त? होइन, सँगै आएको हो, म चर्पी गएर आएको। हे अनि कामै परेर त आहो होला नि बुढाबुढी नै? हजुर हो। पढाइ पुरा नगरुन्जेल बच्चा नजन्माउँ भनेको त्यही सल्लाह गरौँ कि भनेर। फेरि आमाको उमेर 20 वर्ष पुगेपछि मात्रै बच्चा जन्माउनु पर्छ भन्ने कुरा पनि छ। हो त खुसल, 20 वर्ष नपुगी बच्चा जन्माउँदा आमा र बच्चा दुवैलाई पोषण नपुगेर रोगी पनि हुन सक्छन्। आमाको उमेर 20 वर्ष नपुगी गर्भवती भएमा समय अघि नै बच्चा जन्मिने, कम तौलको बच्चा जन्मिने हुन सक्छ। हो र सिस्टर? हो त। अझ त्यति मात्रै कहाँ हो र, गर्भ खेर जान सक्ने वा मृत बच्चा जन्मिन सक्ने, अनि आमा र बच्चाको ज्यानै पनि जान सक्छ। त्यही भएर 20 वर्ष नहुँदै बच्चा जन्माउने सोच नगर्नु तिमीहरूले पनि। त्यही त, हामीले पनि पढाइ पुरा गरेपछि बल्ल सोच्ने कि भनेर सल्लाह गरेको त हो। त्यो त राम्रो नि। पहिले बच्चा जन्माउँदा आफ्नै पढाइ नि पुरा नहुने, बच्चा बच्ची नि हेर्नै पर्यो। जिन्दगीभरि गरिब भइएला कि भन्ने पिर के। 20 वर्ष नपुगेसम्म पाठेघरको पनि राम्रोसँग विकास भएको हुँदैन। त्यसकारण बच्चा जन्माउनको लागि 20 वर्ष चाहिँ पुग्नै पर्छ, हतार चाहिँ नगराएर। हामीले पनि हाम्रो पढाइ सक्न पाउँछौँ,
उस्तै परे कमाइको पनि काम थालौँला। त्यही भएर हामी त एकचोटि हजुरलाई नै भेटेर सल्लाह गरौँ भनेर आएको। ठिक छ नि त। अब तिमीहरूले अब हामी बच्चा जन्माउन तयार छौँ भन्ने नहुँदासम्म नजन्माउनु। त्यही त। अब यसो गरौँ, बुढाबुढीले सरसल्लाह गरेर बच्चा जन्मायो भने तिमीहरूलाई नि सजिलो सुख होइन? हो नि। अरू केही समस्या पर्यो भने स्वास्थ्य संस्था आउन चाहिँ नछाड। भइहाल्छ नि सिस्टर। ल अब नगर्नु बिहे गरिहाल्यौ होइन? अब 20 वर्ष नपुगुन्जेल चाहिँ बच्चा जन्माउने बारेमा नसोच्नु। भर्खरै हामीले त्रिवेणी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटक श्रृङ्खलामा स्थान विशेषका पात्र र उनीहरूको कथा सुन्यौं। साथै आमाको उमेर 20 वर्ष भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरूबारे सुन्यौं। हाम्रो समाजमा कम उमेरमा विवाह हुने र परिवार नियोजनको साधनको बारे थाहा नहुँदा 20 वर्ष नपुगी बच्चा जन्माउने महिलाहरू पनि छन्। 20 वर्ष नपुगी बच्चा जन्माउँदा आमा र बच्चा दुवैको ज्यान जान सक्ने तथा समयभन्दा अगावै र कम तौलको बच्चा जन्माउने सम्भावना हुन्छ। साथै 20 वर्ष नपुगी बच्चा जन्माउँदा यसले पढाइसँगै सिङ्गो जीवन वृत्तिमा नकारात्मक असर पर्न सक्छ। तसर्थ 20 वर्ष नपुगी बच्चा जन्माउनु हुँदैन र परिवारले पनि बच्चा जन्माउनका लागि नवदम्पतिलाई दबाब दिनु हुँदैन। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउनु पर्छ भन्ने विषयमा केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। विभिन्न समुदायका आफ्नै सामाजिक सांस्कृतिक परम्परा र मान्यता हुन्छन् जसलाई हामीले पहिलेदेखि नै मान्दै आएका छौं। अनि यस्तै मान्यता बच्चा बिरामी हुँदा खुवाउनु पर्ने खानेकुरा सम्बन्धी पनि छन्। समाजमा रहेका यिनै परम्परा र मान्यता मध्ये केही गलत मान्यता पनि छन् जसमध्येको तपाई हामी मध्ये कतिपयले मान्दै आएको एउटा हो बिरामी बच्चालाई खुवाउनु हुँदैन भनेका खानेकुरा खुवाउँदैनौ, जसका कारण बिरामी बच्चालाई पौष्टिक आहारको कमीले कुपोषण हुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी यही विषय बिरामी बच्चाको पौष्टिक आहारमा सामाजिक मूल्य मान्यताले पारेको प्रभाव केलाउँदै पोषिलो खानेकुरा खुवाउनु पर्ने विषयमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। स्वस्थ शरीरका लागि हामीले खाने खाना पोषिलो हुनु जरुरी छ। अझ बिरामी अवस्थामा त पोषिलो खाना झनै जरुरी हुन्छ, किनभने बिरामी अवस्थामा शरीर कमजोर भएको हुन्छ अनि हाम्रो कमजोर शरीरलाई पुरानै अवस्थामा फर्काउन पर्याप्त पोषिलो खानेकुरा आवश्यकता पर्छ। अझ पोषिलो खानाले नै बच्चाको शारीरिक र मानसिक वृद्धि विकासमा सघाउ पुग्ने भएकाले बिरामी बच्चाको सवालमा यो कुरा झन धेरै लागू हुन्छ। तपाई हाम्रो समुदायमा पोषिलो खानेकुरा खुवाउनु हुँदैन भन्ने सुनेकै आधारमा ती खानेकुरा खुवाइरहेका छन् कि छैनन् त? अर्थात् बिरामी बच्चाको पौष्टिक आहारमा सामाजिक मूल्य मान्यताले कस्तो प्रभाव पारेको छ त? सुनौ बागमती प्रदेश धादिङ, प्रदेश 5 प्युठान, अर्घखाँची र सुदूरपश्चिम प्रदेश कैलालीका केही हजार दिने अभिभावकको अनुभव। मेरो नाम रामकुमार थापा। मेरो घर चाहिँ गल्छी गाउँपालिकाको गोगनपानीमा पर्छ। बिरामी भए बेला बच्चाहरूलाई चाहिँ गिलो कुराहरू खुवाउने, झोलिलो कुराहरू खुवाउने र उसले के खान्छ बच्चाको उमेर अनुसार खुवाउँदाखेरि सजिलो हुन्छ, किनकि हामीले आफूले कुरा जाउलो मात्रै खुवाउँदाखेरि पनि बच्चाले नखान सक्छन् र आफूले कस्तो कुराहरू बनाउँदाखेरि चाहिँ या उसले कुन रोजाइ खान्छन् भन्ने विषयमा म मेरो बच्चाहरूलाई खानेकुरा खुवाउँछु। मेरो गाउँतिर या गाईको दुधहरू खुवाउनु हुँदैन भन्ने चलन छ। ज्वरो आएर बिरामी भएर तङ्ग्रिसक्दाखेरि
पनि त्यो चाहिँ नखाउनु नै भन्छन् र बच्चाहरूलाई अन्डाहरू चाहिँ नखाउनुहोस्, माछाहरू नखाउनुहोस् भन्ने चलन चाहिँ छ गाउँघरतिर अझै पनि। किनकि मासिराको भन्छन्, मासिरा भने चाहिँ के हो भने त्यो पूर्वे लाग्छ भन्ने हिसाबले चाहिँ खुवाउनु हुँदैन भन्छन्। र बच्चाहरूलाई चाहिँ सागपातहरू पनि बढी खुवाउनु हुँदैन, किनकि बच्चाहरू चिसो लाग्छ, खोकी लाग्छ र त्यो खुवायो भनेदेखि बच्चाहरूलाई चाहिँ पखाला लाग्छ भन्ने हिसाबले खुवाउने चलन चाहिँ अझै पनि छैन। मेरो नाम दुर्गा विक्क हो, मेरो घर टिकापुर 3 हो है। मेरो माइततिर यस्तो केही खायो भने बच्चा भएपछि बार्दैनन्, लाग्दैन भन्छन्, तर यो यतातिर लाग्छ भन्छन्। अन्डा खाए पनि अब मासुहरू खाए पनि अब लाग्छ भन्छन्, यो खाए पनि लाग्ने उ खाए पनि लाग्ने भन्छन्। म बाबुराम भुषाल अर्घाहाँची भूमिका स्थान 9 सोबारखालबाट। हामीहरूले बिरामी भए पनि बच्चा बच्चीहरूलाई फलाइ फुकाइ गरी उनीहरूलाई झोलिलो पदार्थ, अन्डा, सागपात प्रशस्त मात्रामा खुवाउनु पर्छ। यसो गर्दा बच्चा बच्चीहरूको शरीरको तौल पनि बढ्न जान्छ। हजुरबुवा हजुरआमाहरूले बिरामी परेको बेलामा त्यसरी धेरै खुवाउनु हुन्न, पच्न सक्दैन बच्चाहरूलाई भन्नुहुन्थ्यो, तर त्यस्तो रहेनछ। आजभोलि हामीहरूले पनि धेरै कुरा सिक्यौं। यो अनुसार हामीहरूले सागपात, दाल, गेडागुडी, अन्डा, दूध प्रशस्त मात्रामा खुवाइरहेका छौं। हो, यस्तै खाले सामाजिक मान्यताकै आधारमा धेरै जसो अभिभावकले पोषिलो खाना खुवाउँदा बच्चा झनै बिरामी हुन्छ कि भन्ने डरले खुवाउँदैनन्, जसकारण बच्चाको स्वास्थ्य स्थिति झनै बिग्रदै जान्छ। तपाई हाम्रो समुदायमा बच्चालाई खुवाउन हुने, खुवाउन नहुने खानेकुराका बारेमा पहिलेदेखि नै केही भ्रमहरू रहँदै आएका छन्। यसै मध्येको एक फलफूल, फर्सी, हरियो सागपातले बिरामी बच्चालाई झन चिसो लाग्छ भन्ने धारणा छ। तर यो धारणा बिल्कुलै गलत हो भन्नुहुन्छ प्रदेश 1 पाँचथर जिल्ला अस्पतालमा कार्यरत स्टाफ नर्स रिता ओझा। यो चाहिँ गलत मान्यता हो। बिरामी भएको बच्चालाई चाहिँ झन धेरै पोषिला खानेकुराहरू, पौष्टिक आहारहरू, फलफूल, फर्सी, हरियो सागपात झन धेरै चाहिने हुनाले बढी मात्रामा धेरै पटक फकाई फुलाई खुवाउनु पर्ने हुन्छ। यस्तो बेलामा चाहिँ बिरामी भएको बच्चालाई जुन आफूले गुमाएको तौल हुन्छ, कमजोरीपन हुन्छ, त्योबाट चाहिँ छिट्टै आपूर्ति गर्न सहयोग गर्छ र रोगसँग लड्ने क्षमताहरू पनि बढाउने हुन्छ। हो, फलफूल, फर्सी, हरियो सागपातले बिरामी बच्चालाई चिसो लाग्ने नभएर यसले झन छिटो सन्चो हुन र तागत जगाउन सहयोग गर्दछ। साथै बच्चामा गुमेको तौल आपूर्ति गरी रोगसँग लड्ने प्रतिरक्षात्मक क्षमता पनि बढाउँछ। त्यसैले बिरामी पर्दा यस्ता खानेकुरा खुवाइरहनु पर्दछ। यस्तै हामी मध्ये धेरै जसोले बच्चालाई ज्वरो आउँदा माछा मासु, अन्डा खुवाउनु हुन्न भन्ने पनि सुन्दै आएका छौं। अझ हामीले यो सुनेकै आधारमा खुवाइरहेका पनि हुँदैनौं। तर सुनेकै आधारमा यस्तो गर्न नहुने सुझाउनुहुन्छ प्रदेश 5 बर्दिया खैरापुर स्वास्थ्य चौकीमा कार्यरत अहेबा वेद प्रसाद यादव। गलत धारणा है। मांस मछली तहाँ वो तो जैसे खाए वाला बच्चा है तो खिला सकत हो, जोन बराबर जोन सब दिन खवावत रहो वही चीज खवाओ। बच्चे के अंदर के इम्यूनिटी पावर बढ़ाए के वो रोग की ठीक कर रहा है। अवश्य पशुपन्छी जन्य खाना, माछा, मासु, अन्डाले बच्चालाई बिरामीबाट छिटो निको पार्न मात्र नभएर बच्चाको शारीरिक र मानसिक वृद्धि विकासमा समेत सहयोग पुर्याउँछ। त्यसैले बच्चालाई खुवाउने अन्य खानामा यी खानेकुराहरू पनि मिलाएर खुवाउनु पर्छ। अझ कतिपय अभिभावकले बिरामी बच्चाले पचाउन सक्दैन, बान्ता गर्छ, पखाला लाग्छ भनेर लामो समयसम्म नखुवाइकन राख्ने गरेको पाइन्छ। वा बच्चा बिरामी हुँदा उसलाई पोषिलो खाना खाए पचाउन सक्दैन भनेर पनि नखुवाउने गरेको पाइन्छ। यसो गर्दा बच्चा झनै कमजोर भई कुपोषणमा जान सक्छ। त्यसैले बिरामी बच्चाले खान सक्ने, मन पराउने, पचाउन सक्ने र उसको उमेर अनुसार मात्र मिलाएर पोषिलो खानेकुराहरू खुवाउनु पर्छ। गण्डकी प्रदेश बागलुङ नगरपालिका नगर स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट लक्ष्मण ढकाल। पचाउन सक्दैन भन्ने जस्तो त मलाई अझैसम्म लाग्दैन र कुनै पनि त्यो अध्ययनले त्यस्तो कुरा देखाउँदैन। तपाईँले खाना खुवाउने खानाको स्वरूपमा पनि भर पर्छ। सानो 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई ठुला ठुस कुराहरू खुवाउनुहुन्छ, भात नमिचिकन भात खुवाउनुहुन्छ भने त्यो बच्चाले पचाउन सक्दैन र तुरुन्त बान्दा हुने समस्या पनि हुनसक्छ। होइन, राम्रोसँग पकाउनुहुन्छ, उसले खान सक्ने स्वरूपमा ढाल्नुहुन्छ भने बच्चाले पचाउन नसक्ने भन्ने कुरा पनि हुँदैन। यो बिचमा बच्चा झिझिन्छ, खाना चाहिँ मान्दैन। यो बेलामा चाहिँ सकेसम्म बढी आमाको दुधमा बल गर्ने, झोलिलो कुराहरूमा बल गर्ने। पखाला लाग्यो भने चाहिँ बच्चालाई झोलिलो कुरा खाना दिनुहुन्न भन्छौँ। जुन बेलामा हामी पानी चाहिन्छ त्यो बेला पानी नखुवाउने प्रचलनमा बसिरहेका छौँ। त्यसलाई कम गर्नलाई के गर्नु पर्यो, सकेसम्म बिरामी भएको बेला झोलिलो कुरालाई र प्रोटिनयुक्त खानाहरूलाई चाहिँ एकदम खुवाउनु जरुरी छ र खुवाउनु पर्छ। पक्कै पनि 6 महिना उमेर पूरा नगरिसकेको बच्चा हो भने स्वाभाविक भन्दा बढी आमाको दूध मात्र खुवाउनु पर्छ भने 6 महिना उमेर पूरा भइसकेको बच्चा हो भने उसलाई आमाको दूधसँगै थप पोषिलो खानेकुराहरू पनि बच्चाको उमेर अनुसार मात्र मिलाएर उसले पचाउन सक्ने खालका परिकार बनाएर खुवाउनु पर्छ।
तर तपाईँ हाम्रो समाजमा रहेका यस्ता गलत मान्यताका कारण बच्चालाई माछा, मासु, अण्डा, फलफूल, हरियो सागपात जस्ता पौष्टिक आहार खुवाइन भने बच्चाहरूको पोषण स्थिति बिग्रदो अवस्थामा गई बच्चाको तौल कम भई कुपोषित हुने, ख्याउटेपना, पुर्कोपना हुने हुन्छ। सुदूरपश्चिम प्रदेश बाजुरा स्वास्थ्य कार्यालयमा सेवारत स्टाफ नर्स पवित्र खाती। पोषणयुक्त खाना भनेको बच्चाहरूलाई चाहिँ शारीरिक र मानसिक विकासको लागि चाहिने आहार हो। प्रोटिन, भिटामिन, मिनरल्सहरू सबै चिजहरू पाउने भनेको खानामै हो। हामीले खाना बच्चाहरूलाई उपयुक्त दिएनौँ भने त बच्चाको विकास कसरी होला? बच्चाले त्यो खाना पर्याप्त मात्रामा पाएन भनेपछि त कुपोषण हुने डर हुन्छ, बच्चालाई विभिन्न किसिमका रोग लाग्ने सम्भावना हुन्छ, बच्चा पछि गएर रोगी हुन सक्छ। जसमा अब बच्चाले त्यो पौष्टिक आहार पाएन भने चाहिँ तौलहरू कम हुने हुन्छ, बच्चाको शारीरिक विकास हुँदैन, मानसिकमा अलि सुस्त हुने गर्दछ बच्चा चाहिँ, अनि बच्चाको हाइट कम हुने गर्छ। त्यो कुरा हटाउनको लागि चाहिँ हामीले पोषणयुक्त खानाहरू, माछा, मासु, दही, अण्डाहरू खान हुन्न भने पनि त्यो चाहिँ बच्चाहरूलाई खुवाउनु पर्छ टाइममा। एकदमै सही कुरा। बच्चालाई पोषिलो खाना खुवाएन भने उसको स्वास्थ्यमा झनै समस्या आउँछ। तर बच्चा बिरामी हुँदा र बिरामी निको भएको 14 दिनसम्म पोषिलो खाना पटक पटक खुवाउँदा बच्चा छिटै तङ्ग्रिन्छ। तर बिरामी बच्चाले खाना नमान्ने, झिझिने हुन सक्छ। त्यसैले यो बेला बच्चाले रुचाउने स्वादमा पोषिलो खानेकुरा बनाएर फकाई फुल्याई पर्याप्त समय दिएर खुवाउनु पर्छ। सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महरा। हाम्रो उपलब्धता के छ? उपलब्ध भएका घरका खानेकुराहरू मध्ये बच्चालाई मनपर्ने खालको खानेकुराहरू पकाएर हैन सफा बनाएर उइलाई चाहिँ खुवाउनु पर्ने हुन्छ। बच्चाले बिरामी भए बेला चाहिँ खान मन नआएको, अब बच्चाले एकैपटक धेरै खानेकुराहरूलाई खान नआइसकेको कारणले बच्चालाई धेरै टाइम दिएर खाना खुवाउनु पर्ने हुन्छ। उइलाई घुमाएर हुन्छ कि खेलाएर हुन्छ कि बजाउने साधन दिएर हुन्छ कि हैन उसँग गफ गरेर हुन्छ कि हैन त्यसरी चाहिँ उइलाई खुवाउनु पर्ने हुन्छ। हो, बिरामी बच्चालाई बिरामी अवस्थाबाट छिटै नै सामान्य अवस्थामा आउन झन धेरै पोषणको आवश्यकता हुन्छ। अनि बच्चाको यो बेलाको पोषण स्थिति नबिग्रियोस् भन्नका लागि कुनै पनि गलत सामाजिक परम्परा र भ्रममा नपरी 4 समूहका खाना मिलाएर बच्चाले पचाउन सक्ने खाना उसको स्वादको अनुसार बनाएर पटक पटक खुवाउनु पर्नेमा जोड दिनुहुन्छ प्रदेश 5 रोल्पा लुङ्गी गाउँपालिका वडा नम्बर 1 पाङ स्वास्थ्य चौकीका प्रमुख दामोदर सुवेदी। हामी बिरामी बच्चालाई सारीभन्दा बढी खानेकुराहरू खुवाउँ। फलफूल, सागपात, गेडागुडी, पशुजन्य विभिन्न चिजहरू, अन्डा, माछा, मासु, दुध लगायतका चिजहरू मिसाएर तयार पारेको खानेकुराहरू खुवाउँ। बच्चालाई समय समयमा तपाईँको स्थानीय स्तरमा पाइने खानेकुराहरू, चाउलो, लिटोहरू तपाईँले चाहिँ पटक पटक खुवाउँदै गर्नुहोस् र बच्चालाई आमाको दुध पनि सारीभन्दा बढी पटक खुवाउनुहोस्। बच्चालाई बिरामी भएको अवस्थामा पचाउन सक्दैन, खाना दिन हुँदैन, बच्चाले बान्ता गर्छ भन्ने हाम्रो चाहिँ जुन किसिमको परम्परागत सोच छ त्यो सोच भन्दा अलिकति माथि उठेर पाइने चिजहरू बच्चालाई साधिकभन्दा बढी मात्रामा खुवाउँदै जानुभयो भने बच्चालाई खुवाउँदाखेरि सरसफाइमा पनि त्यत्तिकै राम्रोसँग ध्यान दिनुभयो, हात धुने 6 चरणलाई पनि अलिकति यहाँले ख्याल गरिदिनु भयो भने पक्कै पनि तपाईँको बच्चा छिटोभन्दा छिटो सन्चो हुन चाहिँ सहयोग पुग्नेछ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउनुका फाइदाका सवाल समेटिएको नाटक श्रृंखलासँगै बिरामी बच्चाको पौष्टिक आहारमा सामाजिक मूल्य मान्यताको प्रभाव, पोषिलो खानेकुराको सही जानकारीका बारेमा गरिएको छलफल सुन्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9805 71000। फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9805 71000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया। नमस्कार, मेरो नाम प्रतीक्षा कार्की अधिकारी हो। मेरो घर देवथा जिल्ला मेलिङ गाउँपालिका वार्ड नम्बर 4 भेट्टुमा पर्दछ। म एक 1000 दिने आमा हुँ। मैले भन्छन् आमा कार्यक्रम योभन्दा पहिलादेखि नै धेरै सुन्दै आइरहेको छु। मलाई यस कार्यक्रम एकदमै मनपर्छ र आज पनि मैले सुनेर धेरै कुराहरू सिक्ने मौका पाएँ। जस्तो कि 6 महिना मुनिका बालबालिकाहरूलाई हामीले कसरी स्तनपान गराउनु पर्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। कति पटक गराउनु पर्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। आगामी दिनमा पनि त्यस्तै उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। तपाईँ हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा हाच्छिउ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरू मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, बिरामी बच्चाको स्याहारमा परिवारका सदस्यले गर्न सक्ने विभिन्न काम मध्येको एउटा काम के हो? यसको सही जवाफ हो, बिरामी बच्चाको स्याहारमा परिवारका सदस्यले आमाले गर्दै आएको काम गरिदिएर आमालाई बच्चाको लागि समय निकालिदिने, आमालाई ढाडस दिने, बिरामी बच्चालाई पोषिलो खानपानको झोक गरिदिने, स्वास्थ्य संस्था लाने, औषधिहरू खुवाउने कुराको सुनिश्चितता गरिदिने, बच्चाको स्याहारमा सहभागी हुने लगायतका काममा सहभागी हुनुपर्छ। सही जवाफ पठाउनेहरू मध्ये आज छानिनु भएको छ प्रदेश 5 बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 मानपुरकी शान्ति थारू। शान्तिजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न, महिलाको उमेर कम्तीमा कति वर्ष पूरा भइसकेपछि मात्र पहिलो बच्चा जन्माउन उपयुक्त हुन्छ? प्रश्न फेरि दोहोर्याउँ। महिलाको उमेर कम्तीमा कति वर्ष पूरा भइसकेपछि मात्र पहिलो बच्चा जन्माउन उपयुक्त हुन्छ? यसको जवाफ तपाईले हामीलाई SMS गरेर पठाउन सक्नुहुन्छ। SMS गर्नको लागि मोबाइलमा BAN टाइप गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। SMS गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN टाइप गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि हुन नै लाग्यो। आजको यस 96औं खण्डमा हामीले आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउनुको फाइदा समेटिएको नाटक श्रृङ्खलासँगै बिरामी बच्चाको पौष्टिक आहारमा सामाजिक मूल्य मान्यताको प्रभाव, पोषिलो खानेकुराको सही जानकारीका बारेमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित अवधिमा अम्मा कहथे र नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
पहिलो गर्भधारणको लागि उपयुक्त उमेर भन्ने विषय समेटिएको नाटक श्रृङ्खला एवं आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउनुका फाइदाको सवालमा गरिएका उपयोगी छलफल सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 97औं खण्ड लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। सहभागी श्रोता, रेडियो नेपाल नेटवर्कबाटै अहिले 10 बजेको समाचारपछि भन्छिन आमाकै परिपूरक रेडियो प्रस्तुति कोभिड-19 विरुद्धको विशेष रेडियो कार्यक्रम हेलो भन्छिन आमा सुन्न सक्नुहुनेछ। अहिलेलाई बिदा हुन्छु, नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।